संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेम बहादुर आलेले नारायणहिटी दरबार संग्रहालय परिसर भित्र व्यापारिक हिसाबले बनाइएको संरचना हटाएरै छाड्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार निजगढ विमानस्थलका विषयमा बसेको सर्वदलीय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री आलेले नारायणहिटी दरबार संग्रहालयको संरक्षणका लागि मन्त्री स्तरीय वा मन्त्री परिषदबाट निर्णय गरेर संरचना हटाएरै छाड्ने बताए। मन्त्री आलेले एकपटकका लागि नभएर सदा सदाका लागि संग्रहालय परिसरभित्र कुनै व्यापारिक संरचना राख्न नदिने स्पष्ट पारे। आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ, फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ, त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। त्यस्तै सर्वदलीय बैठकमा निजगढ विमानस्थल निर्माणलाई अघि बढाउन प्रधानमन्त्री लगायत सबै दल सहमत भएको उनले जानकारी दिए। काठमाडौँ विमानस्थलको विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भन्दै उनले 8050 हेक्टर जमिन विमानस्थलको नाममा आइसकेको जानकारी दिए। काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन, विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सम्मान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ। मन्त्री आलेले विमानस्थल नजिकको नदी संरक्षणका साथै टाङ्गिया बस्ती स्थानान्तरण गरिने पनि जानकारी दिएका छन्। विमानस्थललाई अघि बढाउनका लागि विभिन्न मोडेलमा छलफल भइरहेको बताइएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्भाव्य योजनाका बारेमा जानकारी गराएका थिए।